सो हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल। सो होप सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। सो नेक्स्ट ब्लग गाइज। अनि सो आज चाहिँ मेरो प्यासनको बारेमा, अब म मेरो बाइकिङमा कसरी प्यासन आयो अनि मोटो भ्लगमा कसरी प्यासन आयो अनि यस्तो मोटो भ्लग गर्ने इच्छा कसरी जाग्यो, त्यो सबैको बारेमा आज हामी सुन्नेछौँ। र यो क्लिपहरू चाहिँ पहिला ब्लग अपलोड गरिसकेको क्लिप हो, किनभने म अहिले टाइम नै पाएको छैन यो ब्लग गर्ने। सो त्यो भएको हुनाले चाहिँ आज एउटा छोटो मिठो कन्टेन्ट निकाल्दैछु। सो लास्टसम्म हेरिदिनु होला। सो किप वाचिङ है त। सो अब इन्ट्रो पछि सिधै भिडियो स्टार्ट। युट्युबमा चाहिँ केही एक्स्ट्रा भयो भने मात्र चल्दो रहेछ भन्ने चाहिँ पहिल्यै थाहा थियो। तर अब मैले चाहिँ मोटो भ्लग नै चुज गरेँ। मलाई आफूलाई चिनाउनु मन थियो क्या, किनभने सानैदेखि बाइकमा प्यासन होइन। सानैमा बाइक सिक्यो, 12 वर्षको हुँदा बाइक सिक्यो है। अनि सानैदेखि बाइकमा प्यासन, अनि त्यसरी देखाउनु थियो। युट्युब चाहिँ मैले पहिल्यैदेखि चलाउँथेँ कि म र सोहन थियौँ होइन। कुनै कुनै भ्लगहरूमा देख्नुभएको होला। म र सोहन चाहिँ के गर्थ्यौँ भने मोबाइल खोस्टा थियो क्या, मोबाइल खोस्टा थियो है। मेरो त्यो स्यामसङ J2 थियो होइन। सो क्यामेरा त अब त्यस्तै हो। अनि तिनको चाहिँ भिभो थियो। त्यस पछाडि दुईजना चाहिँ पहिला 1-2 महिना जति तिनकोमा मात्र भिडियो बनाइयो है। अनि भाइन्सहरू बनाउने, त्यही पनि अर्काको कपी हान्ने, कुनै डाइलगहरू है, त्यस्तरी बनाइन्थ्यो। अनि त्यस पछाडि अनि बिस्तारै मैले नि बनाउँछु भने, अनि त्यस पछाडि अनि ल अब यस्तो गर्नुपर्छ भने है। अनि त्यस पछाडि युट्युबमा सब थाहा हुन्छ, युट्युबमा हेर्ने अनि सिक्ने भने, अनि बिस्तारै च्यानलहरू कस्टमाइज गरियो होइन। राम्रो त्यो प्रोफेसनल टाइपको च्यानल बनाइयो। अनि त्यस पछाडि सब्सक्राइबर त त्यस्तै थियो। अनि मैले चाहिँ तिनको लगभग 500 समथिङ थियो होला। मेरो चाहिँ 300-400 सब्सक्राइबर हुने बेलामा तिनको आइडी चाहिँ ब्यान भयो। मेरो पनि तिनको आइडी ब्यान भयो भने तिनले पासवर्ड र बिस्तारै चलाउनु छोडेर अनि तिनको आइडी हरायो। मेरो चाहिँ ब्यान नै भएको, किनभने मैले त्यही जिमेलले पब्जी खेल्थेँ क्या। अनि पब्जी खेल्दा त्यहाँ मलाई एउटा वेबसाइटमा चाहिँ फ्री उसी भनेर भन्यो। अनि गएँ सब गरेँ। त्यस पछाडि फ्री उसी भनेर अनि 8000 युसी आएको थियो क्या म बिहान होइन। 8000 युसी छ मसँग भनेर। अनि त्यस पछाडि बिहान लेट भएको थियो क्या उसको स्कुलको टाइम, स्कुल जानको लागि। अनि त्यत्रो स्कुल गएर बेलुका आउने बेला त आइडी नै खोलिन्न। अनि 10 वर्षको लागि बिहान भएको थियो क्या। अनि 8000 युसी चाहिँ आएको थियो। अनि त्यस पछाडि त्यो युट्युबवाला मैले रिपोर्ट हानी गरिदिएँ। अनि त्यस पछाडि पछि खै त्यस्तो भिडियोहरू आजभोलि त्यो ह्याकहरू त्यस्तो भिडियोहरू चाहिँ आफै फाल्दो रहेछ होइन। अनि पहिल्यैदेखि भिडियो बनाउने, अनि त्यस पछाडि आइडी ब्यान भयो। फेरि यो आइडी खोलेँ। अनि सुरुमा के भिडियोहरू हालिदिन्थेँ क्या, यत्तिकै फोटो जोड्ने, कुनै गीतहरू हालिदिने, त्यस्तो गर्थेँ। अनि बिस्तारै फेरि अनि भिडियो हाल्न थालेँ। अनि त्यो एडिटिङको भिडियो हाल्न थालेँ, किनभने मलाई एडिटिङ मन पर्थ्यो। अनि एडिटिङको भिडियो हाल्न थालेँ। अनि त्यस्तो राम्रो रेस्पोन्स आएन। अनि पब्जीको भिडियो हाल्न थालेँ। अनि मोन्टाजहरू हाल्थेँ। मोन्टाजमा अलि कुनै भिडियोहरू चल्यो भन्दा त्यस्तै समथिङ 1K त्यस्तो हुन थाल्यो। त्यस पछाडि अब त्यो पब्जीको भिडियोहरू प्राइभेट गर्थेँ। एउटा भिडियो चाहिँ 6000 त्यहाँ। अनि त्यस पछाडि फेरि भाइन्सहरू हाल्न थालेँ। अनि भाइन्स त्यो बुवाको आइफोन थियो, आइफोनबाट चाहिँ खिच्ने। दिउँसोरी बुवाको काम, बेलुका बुवा सुतेपछि मोबाइल मागेर अनि भिडियो खिच्ने राति, अनि एडिटिङ गर्ने। त्यस पछाडि एडिटिङ गरेर अनि मेरो मोबाइलमा हाल्ने। अनि त्यस पछाडि अनि राति 12 बजे 1 बजे सुत्ने, बिहान उठेर भिडियो हाल्ने, त्यस्तो गर्थेँ है। त्यस पछाडि अनि भाइन्सहरू हालेँ। भाइन्सहरू पनि त्यो खासै चलेन। अनि त्यस पछाडि त्यही मोबाइलबाट मोटो भ्लग गरेँ। मोटो भ्लग पनि कसरी गर्थेँ भने बुवा फ्री भएको बेलामा स्याटरडेतिर कतै नजाँदाखेरि बाइक र मोबाइल माग्ने, हिँड्ने। अनि मोबाइल के गर्ने भने होल्डर नो आइडिया, केही छैन। त्यो कहाँबाट किन्ने, कहाँबाट मगाउने केही थिएन। होल्डर भएकोमा प्रोफेसनल टाइपले भ्लग गरिदिन्थेँ त्यति बेला। अनि म सुगमले मोबाइल यहाँ छातीमा यसरी अडाउने, म यहाँबाट बोल्ने, कहिले हेलमेटमा त्यो इयरफोन छिराएर हेलमेटबाट बोल्ने, त्यस्तो गरेर भिडियो खिच्यो भने हालियो। त्यस पछाडि बिस्तारै अनि मैले चाहिँ गोप्रो किनिदिनु भने है। अनि गोप्रो किनिदिनु भनेपछि अनि उहाँले गोप्रो किनिदिनु भयो। त्यस पछाडि पोखरा गएर गोप्रो किन्ने हो। अनि
65,000 पर्यो है गोप्रोलाई। त्यस पछाडि अनि सो गोप्रो किनेपछि चाहिँ फेरि प्रोफेसनल टाइपले मोटो भ्लग हान्न थालेँ। अनि अहिले चाहिँ मसँग एडेप्टर छैन, त्यो भएको हुनाले चाहिँ मैले त्यो मोबाइलबाट रेकर्ड गरेर हाल्न थालेँ है। अनि त्यस पछाडि मोबाइलबाट माइकमा रेकर्ड गर्ने अनि दुईवटा भिडियो सिङ्क गरेर हाल्ने मिलाएर, अनि त्यस्तो गर्न थालेँ। अहिलेसम्म त्यस्तै गरिरहेको। अनि सो मेरो जर्नी चाहिँ यसरी नै सुरु भएको। स्ट्रगल चाहिँ धेरै गरियो, अझ गर्नु बाँकी नै छ क्या। अनि प्यासन चाहिँ औडा थियो मलाई है। पहिलेदेखि युट्युबमा भिडियो हाल्न पाएँ खुसी हुने, अनि युट्युबमा भिडियो बनाउन पाएँ मजा आउने कि त्यस्तो हुन्थ्यो। म चाहिँ कस्तो टाइपको छु भने कतै घुम्न गएँ भने त्यो एउटा ठाउँमा बस्नै मन लाग्दैन कि, एउटा ठाउँमा बस्छु त्यो ठाउँमा भिडियो सिडियो खिच्यो अनि अन्त ठाउँ जाऊँ भने अन्त गयो है। डुल्न गएपछि डुल्ने कि त्यो एउटा ठाउँमा मात्र बस्न मनै नलाउने। अनि त्यसरी अब फेरि बिस्तारै अब हुँदैछ भनौँ न, बिस्तारै 1K पुग्यो है। एकदम खुसी लाग्यो 1K पुग्यो। अनि सो च्यानलमा चाहिँ के भएको छ भने भ्युजहरू अलि कम आएको हुनाले चाहिँ मोनेटाइजेसन भएकै छैन। सो भिडियो च्यानल मोनेटाइजेसन भयो भने चाहिँ एकदम दामी हुन्छ, किनभने मोनेटाइजेसन भयो भने एउटा छुट्टै टाइपको च्यानल बनिदिन्छ। छिटोभन्दा छिटो म च्यानल मोनेटाइजेसन हुनु छ। सो भिडियो सेयर हानिदिनु होला होइन। मेरो युट्युबको जर्नीदेखि लिएर सब भने आज चाहिँ अब जे होस्, अब यतिको बोलिराखौँ अहिले। सो त्यही हो, तपाईँहरूलाई इन्टरटेन गर्नको लागि मैले 100मा 100% दिन खोजिरहेको छु है। सो 100मा 200% दिन चाहिँ अझ मलाई यहाँ सामानहरू जुटाउनु बाँकी छ। सो 100मा 200% दिने टाइम पनि आउँछ, नआत्तिनु होला। अनि मजाले सपोर्ट गरिदिनु होला। आजको लागि यति नै भयो 𝒂𝒂 भिडियो। सो डोन्ट फर्गेट टु सब्सक्राइब, अनि सब्सक्राइब पछि बेल आइकन ट्याङ दबाउनु नबिर्सिनु होला। सो अर्को भिडियोमा भेटौँला होइन। सो पिस आउट, बाई।